मसला त्यत्रो चाहिन्छ 32 हो नि त सरी यही हो मेन मसला 32 हेलो फ्रेन्ड्स, आज चाहिँ हामी सुत्केरी मसला बनाउने तयारी गर्दैछौँ र यसलाई चाहिने इन्ग्रिडियन्टहरूबाट सुरु गरौँ है त। सुरुमा हामी यो लिन्छौँ ज्वानो, मेथी अनि पानजिराको ढुटो। यो चाहिँ हामीले भुटेर पिसेर रेडी गरेको छौँ। र यो चाहिँ रहेको छ आल्मोन्डको ढुटो। यो सुप र चौसुर, यो चाहिँ सुत्केरी मसलाको एकदमै स्पेसल मसलामा पर्छ। यो चाहिँ हामीले भुटेर पिसेको हो। र यसको साथै यो काजु हामीले यसलाई चाहिँ ग्राइन्डरमा पिसेको मात्रै हो। र यसको साथसाथै छ नरिवलको ढुटो अनि बदमको ढुटो। र यो चाहिँ बत्तिसा यो चाहिँ एकदमै सुत्केरी मसलाको यो र अनि सुप चौसुर चाहिँ मेन इन्ग्रिडियन्ट हो। र यो चाहिँ गुद पनि सुत्केरी मसलामा एकदमै हाल्नु जरुरी नै हुन्छ। र यो चाहिँ हामीले छोकडालाई कुटेर मसिनो पारेको छौँ। र हामीलाई घिउ पनि चाहिन्छ मसला बनाउनको लागि। यसको साथै हामीले सक्खर, गुद पनि भन्छौँ, यो पनि लिएको छौँ। हामीले चिनी पनि लिएको छौँ, तर गुद चाहिँ अझ राम्रो मानिन्छ। र यो चाहिँ हामीले चियामा हाल्ने मसला ल्वाङ, सुकमेल र मरिचको गुन्डो, अलैँची पनि यसमा हालेको छौँ। र यो चाहिँ हामीले किसमिस लिएको छौँ। यो किसमिसलाई पनि हामी यत्तिकै हाल्छौँ। र चिनी छ यहाँ। चिनी चाहिँ हामीले आफ्नो कति गुलियो खान मनपर्छ त्यही अनुसारले अन्दाजले राख्छौँ। हामीले दुध पनि लिएको छौँ। हामी चाहिँ यो मसला चाहिँ 2 लिटर दुधमा बनाउन गइरहेको छौँ। यो चाहिँ दुध तताएर रेडी छ। हामीले बनाउने मसला चाहिँ दुधमा बनाउने हो। यसलाई चाहिँ चामलको पिठोमा नि बनाउन मिल्छ, तर दुधमा चाहिँ अझ पोसिलो र सजिलो हुने भएकोले गर्दा हामीले चाहिँ दुधमा रेडी गर्न गइरहेको छौँ। अब हामीले चाहिँ सुत्केरी मसला तयारी गर्न गइरहेको छौँ। सुरुमा चाहिँ हामीले यो घिउ लिएको छौँ। यो घिउमा चाहिँ हामीले गुदलाई फुराउँछौँ। यो चाहिँ घिउमा हालिसकेपछि ठुलो हुँदै जान्छ। यसलाई चाहिँ परपरि फुराएर अनि झिक्छौँ हामी। यसलाई चाहिँ चलाइराख्नुपर्छ, नत्र भने डढ्ने सम्भावना हुन्छ। अब चाहिँ हाम्रो झिक्नलाई रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले यतिको फुलिसकेपछि चाहिँ निकालेर प्लेटमा राख्छौँ। गुदलाई चाहिँ फुराएर निकालिसकेको छौँ। अब घिउ थपेर चाहिँ सबैलाई एक एक गरी हाल्दै हामी चाहिँ फ्राई गर्छौँ। हाम्रो तेल तातिसकेको छ। यसलाई चेक गर्नको लागि हामीले अलिकति मेथी पनि यसमा एड गरेको छौँ। अब हामी एक एक गर्दै सबै इन्ग्रिडियन्टहरू चाहिँ यो घिउमा हालेर फुराउँछौँ। सुरुमा चाहिँ हामी यो छोकडालाई लिएको छौँ। यसलाई चाहिँ हामीले घिउमा हालेर फ्राई गर्छौँ। र यो सँगसँगै हामीले नरिवलको ढुटोलाई पनि यसमा एड गऱ्यौँ। र अघि हामीले देखाएको यो आल्मोन्डको ढुटो, यो रहेको छ बदमको ढुटो। बदमलाई चाहिँ हामीले भुटेर पिसेको, आल्मोन्डलाई पनि हामीले भुटेर पिसेको, पिस्न सजिलो होस् भनेर। र यसको साथसाथै हामीले किसमिसलाई पनि यसमा हाल्छौँ। किसमिस चाहिँ सिँगै हाल्ने टाँसिन्छ भनेर हामीले सिँगै नै हालेको छौँ। र यो हामीले भुटेर पिसेको सुप चौसुरलाई यसमा एड गर्दैछौँ। यो चाहिँ सुत्केरी मसलाको एकदमै स्पेसल इन्ग्रिडियन्ट, मैले अघि पनि भनिहालेँ। यसले चाहिँ हाम्रो जिउ दुखेको, ढाड दुखेकोलाई चाहिँ धेरै राम्रो गर्ने भएकोले गर्दाखेरि चाहिँ। र यो सँगसँगै हामीले यो बत्तिसाको धुलो, यो चाहिँ ढुटै किन्न पनि पाइन्छ, आफूले बनाउँदा पनि हुन्छ। हामीले चाहिँ ढुटै किनेर यसलाई ल्याएको। र हाम्रो अर्को इन्ग्रिडियन्ट चाहिँ काजुको ढुटो। हामीले यो अलिअलि चाहिँ पिस्नै छोडेको छौँ। यो खाँदाखेरि कोक्ता मजा आउँछ भनेर यसलाई पनि मैले यसमा एड गर्दै। र
अब हाम्रो अर्को इन्ग्रिडियन्ट चाहिँ हाम्रो यो मसला सुकमेल, मरिच र ल्वाङलाई चाहिँ हामीले भुटेर अनि पिसेको यसलाई पनि म एड गरिदिन्छु। यो इन्ग्रिडियन्टहरू चाहिँ हजुरहरूले अड्कलेर कति बनाउने त्यही अनुसारले गर्नु होला। हामीले चाहिँ 2 लिटर दुधमा बनाउने भएकोले गर्दा सबै इन्ग्रिडियन्टहरू धेरै धेरै नै बनाएको छौँ। यसरी हामीले सबै इन्ग्रिडियन्टलाई मिसाएर चाहिँ चलाइराख्नुपर्छ। यसलाई डढ्न दिनु हुँदैन। आगो ठुलो पारेर होइन, मिडियम हिटमा चाहिँ हामीले यसलाई चलाइराख्छौँ। अनि यो सबैबाट चाहिँ अलिअलि गर्दै तेल निस्किन थाल्छ। त्यस पछाडि चाहिँ हामीले अनि मात्रै दुधलाई एड गर्छौँ। यो चाहिँ चलाइराख्नुपर्छ। करिब 15 देखि 20 मिनटसम्म चलाएपछि मात्रै यो रेडी हुन्छ। आगो चाहिँ हजुरहरूले सानै नै राखेको राम्रो, नत्र भने यो डढ्ने सम्भावना हुन्छ। अघिको कराईको दुध चाहिँ यो भाँडामा खनाएर तताएर रेडी गरेको छ। यसमा चाहिँ हामीले अब स्वाद अनुसार चिनी र यो चाहिँ हजुरहरू स्वाद अनुसार हाल्नु पऱ्यो। चिनी र अनि सक्खर, यो सक्खरलाई चाहिँ हामीले कोरेर यस्तो बनाएको छौँ पग्लिन सजिलो होस् भनेर। र यसमा चाहिँ चिनी र सक्खर घोलिसकेपछि चाहिँ अघि हामीले भुटेको मसलालाई चाहिँ यसमा एड गर्दैछौँ। हामीले मसला अलिकति बेसी बनाएको भएर हामीले यो चाहिँ हाल्छौँ। हजुरहरूले चाहिँ दुधमा कति मसला हाल्छ त्यही अनुसारले चाहिँ एड गरेर चलाउनु पर्ने हुन्छ। यो चाहिँ मिडियम हिटमा चाहिँ यो चलाइराख्नुपर्छ। मुनि टाँसिने चाहिँ सम्भावना हुन्छ। यो सबैलाई हाल्दै बिस्तारै चलाउने। यो दबाई चाहिँ हजुरहरूले जिउ दुख्दा ढाड दुख्दाखेरि जहिले पनि बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई इन्ग्रिडियन्टहरू सबै मैले डिटेल भनिदिइहालेँ। र हामीले सबै मसला हालेर यसरी यसलाई चलायौँ। र हामीले लास्टमा चाहिँ अघि हामीले फुराएको घिउमा सुरुमा फुराएको दुधलाई चाहिँ हामीले एड गर्दैछौँ। र यसलाई एड गरेर चाहिँ हामीले मजाले यसलाई चलाउने। यो डढ्ने भएकोले गर्दाखेरि चाहिँ चलाइराख्नुपर्छ। आगो ठुलो भएकाले मिडियम हिटमा चाहिँ हामीले चलाउनुपर्छ। चले पाक्छ। यसलाई हामीले बिस्तारै पकाउने। यहाँबाट अब बिस्तारै अलिअलि पानी छोड्न थाल्छ त्यसले। अनि पानी छोडेर त्यसलाई सुकाएर अनि बिस्तारै यो मसला मजाले पाकिसकेपछि हाम्रो मसला रेडी हुन्छ। हजुरहरूलाई म यो मसला रेडी भइसकेपछि लास्टमा देखाउँछु है त। यो हाम्रो सुत्केरी मसला चाहिँ लगभग रेडी हुन आँटेको छ। यसले तेल बिस्तारै छोडेपछि अब यो लगभग रेडी भइसक्यो। अब एकछिन पकाएपछि यो रेडी हुन्छ र हजुरहरूले खान सक्नुहुन्छ। धन्यवाद। पोख्यो बाहिर के गरे?